sisa juga nih ya. Karena tadi perantika di hari muda, utar kabar udah kris begitu dia nih karena gue dah ikut zoom. Raya maafi Sanjila Gising, karena tadi perantika di hari muda Kendriya Mahasachiv, ani ya sathi presiden, sathi Bindya Gotabe. Rami यो एउटा समयमा है वर्तमानमा जीटी चुनावलाई लिएर नै विशेष हामी हाम्रो यो मुख्य उद्देश्य र हामीले आजको यो प्रेस विज्ञप्ति गर्नुको कारण जीटी चुनावलाई लिएर जुन प्रकारको अहिले एउटा त्यौहार जस्तो है पर्व जस्तो भइरहेको अवस्थामा हामी त्यसको विपरीत विषय लिएर जीटीए लाई क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी प्रामाप्पाको केन्द्रीय कमिटी सभा बसिकन सभामा स्वयं पार्टीका परामर्श समितिका चेयरपर्सन चेयरम्यान आदरणीय सर आरबी राई स्वयं हुनुहुन्थ्यो र त्यस सभामा यसपालिको यो जीटीए चुनावलाई क्रामाप्पाले किन बहिष्कार गर्ने भन्ने गहन विषयमाथि निर्णय चूडान्त निर्णयमा पुग्दा यसपालिको यो चुनावलाई क्रामाप्पाले बहिष्कार गर्ने निर्णय लियो र यो सँगसँगै पार्टी केन्द्रीय कमिटीको तर्फबाट चुनाव बहिष्कार गरेको घोषणा पछाडि नै क्रामाप्पा दार्जिलिङ आञ्चलिक कमिटी क्रामाप्पा बिजुम्बारी आञ्चलिक कमिटीको संयुक्त एउटा सभा यो दार्जिलिङ पार्टी कार्यालयमा 9 तारिक जुन 1 तारिक केन्द्रीय कमिटीको सभा बस्यो बस्यो भने 9 तारिक जुन संयुक्त यो आञ्चलिक कमिटीको सभा बसिकन पनि पार्टीले लिएको यो निर्णयलाई आत्मसात गर्दै समर्थन जनाउँदै र यो यसपालिको यो चुनावमा पार्टीले अंशग्रहण नगर्ने भन्ने विषयलाई समर्थन जनाएर पार्टीको तर्फबाट पनि पार्टी दार्जिलिङ आञ्चलिक कमिटी र बिजनबारी आञ्चलिक कमिटीले पनि यो घोषणा गरे पछाडि आज हामी गणतान्त्रिक क्रान्तिकारी नारी मोर्चा तर्फबाट पनि पार्टीले यो लिएको निर्णयलाई समर्थन जनाउँदै स्वागत जनाउँदै समर्थन गर्दै यसलाई हामीले पनि यो चुनाव मा जानु ठिक होइन भन्ने कुरालाई नै हामीले पनि यसलाई बुझेका छौँ र प्रथममा यो कुरालाई हामीले यहाँ भन्नुपर्दा आज यो प्रेस विज्ञप्तिबाट हामीले भन्नुपर्दा यो जीटीए चुनाव भनेको चाहिँ हामीलाई लाग्छ एउटा समय खेरो फाल्ने मात्र हो किनभनेदेखि यो बारम्बार विफल भइसकेको यो जीटीए व्यवस्थाले चाहिँ दार्जिलिङको जनताको जनआकाङ्क्षा पुग्दैन दार्जिलिङको जनताको भारतीय गोर्खाको राष्ट्रिय चिनारी राजनीतिक सुरक्षा गर्दैन जीटीएले पूर्ण रूपले बङ्गालको अधीनमा बस्ने व्यवस्थामा हामी भुलिनु हुँदैन र जीटीएमा हामी गोर्खा र पहाडको हितमा कानुन बनाउने कुनै क्षमता छैन र जीटीएमा चियाबारीका श्रमिक मालिक प्रबन्धकहरूलाई नियन्त्रण गर्ने कुनै क्षमता प्रावधान छैन र जीटीएमा चिया सिन्कोना बगानमा कार्यरत कर्मचारी र श्रमिकहरूको हितमा कानुन बनाउने प्रावधान छैन अनि जीटीएको आफ्नो वित्त क्षमता छैन यसले शिक्षित बेरोजगारहरूलाई कुनै नोकरी प्रदान गर्ने क्षमता नै छैन प्रावधान नै छैन भन्ने यस्ता थोत्रो अथवा खोक्रो व्यवस्थालाई एउटा जीटीए नाम दिएर यहाँ जबरजस्ती एउटा थोप्ने व्यवस्था असंवैधानिक व्यवस्था र हाम्रो घोर आपत्ति घोर विरोध छ र यसलाई हामी पनि यही भन्छौँ हामी पनि यही अपिल गर्छौँ कि यो एउटा असंवैधानिक व्यवस्थालाई बारम्बार बङ्गाल सरकारले यहाँको जनसाधारणको भावनामाथि जनसाधारणको जनआकाङ्क्षा गोर्खाल्यान्डको आन्दोलनलाई ब्रेक गराउने जुन प्रकारको एउटा षड्यन्त्रपूर्ण नीति यहाँनिर लागि प्र यहाँ लागू गराउने जुन प्रकारको उनको कोसिस छ यसलाई हामीले देखिरहेको छौँ
यो व्यवस्था केही दिनको निम्ति राखिए तापनि तर यसले दिगोसम्म चाहिँ यसले कुनै यो व्यवस्थाले चाहिँ यहाँको जनताको जनआकांक्षा गोर्खाल्यान्ड राज्य प्राप्तिको निम्ति जुन प्रकारको बलिदान दिए योगदान दिए जुन प्रकारले जनताले देखेको यो सपना आकांक्षा चिनारीको राष्ट्रिय सुरक्षाको प्रावधानलाई हासिल गराउने जुन प्रकारको यहाँको जनमानस जनसाधारणको मनमा जुन चाहिँ कुरा गाडिएर बसेको छ यसलाई मेटाउनकै निम्ति नै आज यो जिटिए चुनाउ गराएर जिटिए चुनाउ दिनेलाई र लिने दुवैको एउटा यसलाई केही दिनको निम्ति केही समयको निम्ति सत्तामा पुग्ने प्रलोभन देखाएर सत्तामा पुग्ने जुन प्रलोभनको सपना देख्नेहरूलाई पनि हामी यही हाम्रो आजको यो प्रेस विज्ञप्तिबाट हामी यही भन्छौँ तपाईँहरूले जुन एउटा जिटिए चुनाउलाई एउटा गोर्खाको सपनासँग साट्ने काम गरिरहनु भएको छ त्यो हाम्रो निम्ति ठुलै निकै ठुलो नै यो दुर्भाग्य हो जहाँसम्म चाहिँ हिजोसम्म तपाईँहरूले नै गोर्खाको सपना गोर्खालाई गोर्खाल्यान्डको सपना देखाएर सडकमा ओर्लाएर तपाईँहरूले जुन एउटा जनसाधारणलाई आन्दोलित बनाएका थिए र आज ती व्यक्तिहरूलाई गोर्खाल्यान्डको सपनादेखिको बाहिर राख्ने जुन प्रकारको कोसिस गर्नुभएको छ त्यो चाहिँ भोलिको दिनमा भोलिको हाम्रै सन्ततिहरूले पनि हामीलाई क्षमा गर्ने छैन यो तपाईँहरूलाई क्षमा गर्ने छैन भन्ने हामीलाई लाग्छ र हामी अपिल गर्छौँ आजको यो समयमा आज यहाँनिर जुन एउटा राष्ट्रिय चिनारी भारतीय सर्वभारतीय गोर्खाहरूको राष्ट्रिय चिनारीको आन्दोलनलाई माथिदेखि तल झार्ने काम भनेको चाहिँ यो जिटिए चुनाउमा गएर केही दिनको निम्ति एक दुईजनालाई अहिले आराम मिल्ने हो भौतिक सुख मिल्ने हो तर वास्तवमा यसले सम्पूर्ण जनसाधारणको जनसाधारणलाई भने यसले असन्तुष्टि नै ज्यादा सृष्टि गर्छ भन्ने हामीलाई लाग्छ त्यसले गर्दाखेरि हाम्रो यो आजको यो प्रेस विज्ञप्तिमा है पार्टीले जुन एउटा प्रेस गरिसके पछाडि आज पोस्टरहरूद्वारा जनसाधारणलाई सचेत इमान्दार मतदाताहरूको निम्ति है हामीले किन भोट हाल नहाल्नु अथवा हाम्रो मत जिटिएमा मत खसाल्नु भनेको नै हामीले हाम्रो भाग्यलाई बिगार्नु हो हाम्रो सपनालाई तोड्नु हो त्यसले गर्दाखेरि आज पार्टीको तर्फबाट पनि एउटा छ बुधे विषयलाई राखेर जुन पोस्टरहरू आज सर्वसाधारण ठाउँहरूमा सार्वजनिक भएको छ यो सर्वसाधारण जनताको निम्ति सर्वसाधारण सचेत इमान्दार व्यक्तिहरूको निम्ति जसले आज मैदानमा उत्रेर जिटिएलाई विरोध गर्ने मात्र होइन जिटिएले हामीलाई धोका भएको अर्को कुनै कुरो नै दिँदैन भन्ने जुन एउटा भनिरहेको छ उनीहरू सबै सबैलाई हाम्रो यो विनम्र अपिल विनम्र अनुरोध छ र आज यो जिटिएको चुनाउलाई भोट दिएर विजय गराएर भोलिको दिनमा फेरि हामीलाई धोका नै हुने हो भन्ने हामीले देखिसकेको छौँ ग्राम पञ्चायतहरू ठप्प छन् जनसाधारणले दुःख पाइरहेको छन् र हामी यो पनि तपाईँहरूलाई भन्छौँ यो पनि हामी सरकारको सामु हामी यो माग पनि गर्दछौँ तपाईँले पञ्चायत इलेक्सन चाँडोभन्दा चाँडो यहाँ लागू गरिनुपर्छ र यहाँनिर भ्रष्टाचारलाई प्रोत्साहन दिन जुन प्रकारको यहाँ विकासको नाममा करोडौँ रुपियाँहरू हिनामिना भएको छ करोडौँ रुपियाँहरूको कुनै अडिट बिना कामहरू भइरहेको छ यो जनताको रुपियाँ जनताले जनताको जनतालाई चाहिने सामान सरसामानहरूबाट असुलिएको जुन ट्याक्स सङ्ग्रहबाट कर सङ्ग्रहबाट जुन एउटा विकासको नाममा पैसा पठाइँदैछ तर त्यो पैसाबाट सही काम भएको छ कि छैन त्यो पैसा सदुपयोग भयो कि भएन भन्ने कुरा पनि तपाईँहरूले हेर्नु जरुरी छ त्यही नभएको कारणले गर्दा आज यो भ्रष्टाचार यति बिघ्न बढेर गएको छ भाइ भतिजावाद जसलाई चाहिँ झन्डा बोक्नेलाई मात्रै पार्टीको प्यारो हुनेलाई मात्रै
काम कुरोको सुविधा जो एउटा पढालेखा भाइबहिनी पढालेखा बस्ने पढालेखा गरेर बस्ने सर्टिफिकेट हातमा लिएर बस्ने भाइबहिनीहरूले काम पाउन असमर्थ भइरहेको छन्। उनीहरूलाई अलग थलग गरेर राखेका छन् र यो सबै कुरो हेर्दाखेरि आज जुनै पनि इलेक्सन पछाडि आउने फन्डहरूमा एउटा मनमानी एउटा आफ्नो गोजीको पैसा जस्तो प्रकारले यहाँनिर भ्रष्टाचारमा लिप्त व्यक्तिहरूलाई पनि कुनै प्रकारको यहाँनिर कुनै एउटा उनीहरूले सजाय पाउनु त होइन, यहाँनिर यो कुनै यसको एउटा छानबिन जाँचहरू नभएको कारणले गर्दाखेरि पनि आज भ्रष्टाचार अझ बढेको छ। र यो सुन्दर पहाडलाई हामी भन्छौँ, यो सुन्दर पहाडलाई सुन्दर बनाउनु हो भनेदेखि सरकारले पनि यसलाई निगरानीमा राख्नु हो भनेदेखि जिटिए चुनाव जस्तो असंवैधानिक थोत्रो व्यवस्था दिएर होइन, हामीलाई संवैधानिक व्यवस्था गोर्खाल्यान्ड दिएर देखाऊ। पिपिएस भनेको दार्जिलिङको जनताले गोर्खाल्यान्ड बुझेको हो र यसलाई हामी यही भन्छौँ कि संवैधानिक व्यवस्थाले व्यवस्था बोकेको पञ्चायत व्यवस्था तपाईँले यहाँ चाँडोभन्दा चाँडो लागू गरिनुपर्छ भन्ने हामी आजको यो प्रेस भिगेटीमा पनि हामी अपिल अनुरोध पनि यसलाई के भन्न भन्छौँ भने दीर्घदिनदेखिको यसलाई किन चाहिँ यहाँनिर पञ्चायत इलेक्सन लागू गराउन सरकार सुकिरहेको छ, सरकारले यसमाथि किन चासो देखाइरहेको छ, यो पनि एउटा ठुलो एउटा प्रश्न चिन्ह भएर खडा भएर बसेको छ। र यो माथि पनि तपाईँहरूले मध्यनजर गरेर यो व्यवस्थालाई पनि तपाईँहरूले चाँडोभन्दा चाँडो लागू गरियोस् भन्ने हाम्रो तपाईँहरूमाथि हाम्रो सरकारमाथि हाम्रो माग पनि राख्दछौँ। अन्तमा है अहिले अब यो इलेक्सनले नै धेरैवटा कुराहरू असमञ्जसहरू जन्माइरहेको छ है, र अब यसमा हामीलाई लाग्छ हाम्रो दायित्व यो बन्छ कि यो इलेक्सनमा हामीले भाग लिनु मात्र होइन, मतदान गर्दाखेरि पनि गोर्खाल्यान्ड विरोधी खेमालाई चाहिँ एउटा नराम्रो एउटा गलत मेसेज जान्छ। यो जति यो मतदान हामीले जनताहरूले मतदान गरे पछाडि यसको मेसेज त्यसरी जान्छ र हामी एउटै कुरोमा यो अपिल गर्छौँ कि यो एउटा भविष्य बिगार्ने है, जिटिएको इलेक्सनले भविष्य बिगार्ने र हामी एउटा ठुलो एउटा महत् विषयमाथि गोर्खाल्यान्ड जस्तो बङ्गालदेखि अलग हुने प्रशासनिक व्यवस्थामा हामी लागिपरेका छौँ र एउटा 100% जनसाधारणले मागेको माग भनेको जिटिए होइन, जनताले मागेको 100% जनताको माग भनेको अलग राज्य गोर्खाल्यान्ड हो र हामीले भनेको छौँ अलग राज्यले नै सर्वसाधारणको एउटा जिउने यो हामीलाई भारतभित्रको एउटा संवैधानिक यो अधिकारभित्र हामीलाई बाँच्ने एउटा अधिकार प्रदान गर्छ। त्यसले गर्दाखेरि जिटिए इलेक्सनमा जति पनि यो मतदान गरिन्छ यसले चाहिँ मेसेज यो जान्छ कि जिटिएमा मत खसालिसके पछाडि यसलाई यो चाहिँ अब जिटिए नै जिटिएको व्यवस्थामा नै जनता खुसी रहेछन् अर्थात् यो प्रति नै यिनीहरूको रुचि रहेछ भन्ने कुरा नै बुझाउँछ भन्ने। तर यो होइन कि जति हामीले यो मतदानदेखि हामी अलग थलग भयो भनेदेखि जति हामी यो मतदानदेखि हामी हाम्रो जनताले मतदान गरेर आफ्नो भविष्यलाई बिगार्ने होइन सपार्नेतिर गयो भनेदेखि जति मत खस्नु पर्नेमा हामीले त्यसको सङ्ख्या हामीले घटाउन सक्यो भनेदेखि भोलिको दिनमा हामीलाई बङ्गालदेखिको अलग्गै एउटा व्यवस्था जिटिए जस्तो व्यवस्था होइन अलग राज्य गोर्खाल्यान्डको निम्ति नै हाम्रो यो समग्र जनसाधारणमा सचेत जनतामा इमान्दार जनताको निम्ति है भविष्य सुन्दर बनाउनुको निम्ति हामी अपिल गर्छौँ। तपाईँहरूको मतले तपाईँहरूको एउटा सचेत मत पनि गलत ठाउँमा मत खसालेपछि त्यसले एउटा देशभित्र नै हामी गोर्खाहरूको
जनआकांक्षा गलत दिशातिर यसले म्यासेज जान्छ भन्ने हामीलाई लागेको छ र हामी सम्पूर्णमा आउँदो यो जिटिए इलेक्सनमा मत खसाल्ने जुन चाहिँ 26 तारिक मतको जुन चाहिँ तारिक छ त्यसमा तपाईँहरूले जति सक्दो है आफ्नो मतलाई नखास चाली नै दिने नै भोट नहाल्ने नै हामी अपिल गर्दछौँ।